के आयो इन्ट्रान्समा लक लागेर नाम निस्किन्छ अथवा लक लागेर टपर भइन्छ त लक कतिको म्याटर गर्छ त आयो इन्ट्रान्स एक्जाममा. हेलो एभ्रीबडी, म चाहिँ सरोज बस्ने 2077 थर्ड टपर थिएँ आयो इन्ट्रान्समा र मेरो मार्क चाहिँ 131.2 आएको थियो है त. र फर्स्ट सेकेन्ड थर्डको मार्क पनि त्यति नै थियो है त. अहिले चाहिँ मेकानिकल इन्जिनियरिङ पढ्दैछु तिनीहरू पुल्चोकमा. युजली मलाई आफ्नो इन्ट्रो चाहिँ दिनु मन लाग्दैन किनकि अब मान्छेको नामले भन्दा पनि कामले चिनियोस् भनेर है. बट आज यो लकको कुरा गर्नु परेको भएर अब त्यसमा अलिकति आफ्नो पनि थोरै इन्ट्रो चाहिँ दिनुभयो अथवा आफ्नो ऱ्याङ्क पनि यसो भन्नु परेको है त. ओके, अब यो लकको मैले अघि भनेको क्वेसनको एन्सरपट्टि जाउँ है त. अब एक दिनको यहाँ डेट पनि छ, यहाँनिर एकजना साथीसँग हाम्रो इन्ट्रान्स आउने अलिक दिन अलिक केही हप्ता अगाडि एकजना साथीसँग मैले कन्भर्सेसन गरेको थिएँ, कुरा गरेको थिएँ. उसँग र मेरो कुरा चाहिँ यो केयुको इन्ट्रान्सको एकजना साथीको चर्चा गर्दै थियौँ हामी चाहिँ. एकदम टपर साथी नै थियो तर त्यत्रो राम्रो मार्क आएन भन्ने कुरामा. अनि उसले चाहिँ मलाई अब त्यस्तै सिबिटी भनेको लक हो, त्यस्तै अब लक म्याटर गर्छ इन्ट्रान्स इक्जाममा भनेर भनेको थियो. अब मैले चाहिँ त्यति साह्रो पत्याइनँ भनौँ न, मैले चाहिँ त्यस्तो लक सकै पनि होइन भन्ने खाले कुरा गरेको थिएँ. लकको कुरा गर्दाखेरि मेरो ब्याकग्राउन्ड पनि सुनौँ त, मेरो बेसिक सुनौँ त. सबभन्दा सुरुमा अब मैले सबभन्दा पहिलो टेस्ट दिँदाखेरि मेरो 61-62 कति जति मेरो यो मार्क आएको थियो सबभन्दा फर्स्ट टेस्टमा. र मेरो लास्ट 4 विक्समा भनेको चाहिँ 112-116 जतिको मार्कमा तलमाथि कुदिरहेको थियो मेरो त्यति मार्कमा. र 119 आएको थियो म्याक्सिमम् भनेको. म चाहिँ यस्तो त्यतिखेर र अब इक्जामको बेला पनि आफूले धेरै बिगारे जस्तो लागेको थियो कि अब धेरै क्वेसन नै बुझिनँ, मैले कति क्वेसन नै बुझिनँ. अब यो इङ्ग्लिसमा त हावै तालमै टिक गरेको प्यासेज पनि कस्तो बुझिनँ. त्यस्तै अरू पनि यो फिजिक्सहरूको कोही कोही म्याथहरूको पनि कुनै कुनै केमिस्ट्रीको नबुझेर यही होला भने यस्तो तरिकाले कति टिक लगाएँ कति भनेको चाहिँ अब यो आउँदै आउँदैन अब एउटा चाहिँ टिक गरिदिन्छु भनेर पनि मैले धेरैवटा त्यसरी टिक गरेर आएको थिएँ. छोड्नु चाहिँ नछोडिआएको थिएँ, सबै टिक गरेर आएको थिएँ. र अब बाहिर निस्किँदाखेरि आफूलाई कस्तो ब्याड फिल भयो. अब 100 मार्क म्याक्सिमम् 100 मार्क आउँछ नत्र त्यो मुनि नै आउँछ भन्दै अब फिल हुँदै त्यस्तो सोच्दै बाटो लाग्यो भनौँ न आफ्नो रुमपट्टि. त्यस्तै बाटोमा अर्को त्यही सिफ्टको एकजना साथी विराटनगरको भेटेको थिएँ. उसले चाहिँ इन्ट्रान्स इन्स्टिच्युट पनि नगएको रे, अब आफै प्रिपेयर गरेकोले 100 नम्बर सजिलै आउँछ अरे भनेर लगाइदिन्छ. अब म पैसा तिरी महिनौ उता पढेर न को पनि 100 नै बल्ल बल्ल आउँछ भनेर उसको चाहिँ त्यत्तिकै आइन्छ भन्दा त मलाई कस्तो ब्याड फिल भयो कि, आफूलाई कस्तो होपलेस फिल भयो, ए कस्तो नराम्रो फिल भएको थियो. इक्जाम अघि त मैले मेरो स्कोर अब ठिकै आउला अनि त्यही आधारले ऱ्याङ्क भनेको 300-400-500 आगमा त्यतिभित्र त्यस्तोमा आउला भनेर सोच्दै थिएँ. अब इक्जाम पछि त ल यति मार्कले चाहिँ 1000 ऱ्याङ्क कटो भनेर सोच्दै हिँडेँ है त. अब त्यतिखेर त्यहाँपछि रुम आएर यसो 2-3 क्वेसन यसो आफूले याद गरेको आफूले यो चाहिँ मलाई आएन भनेर याद गरिराखेको चाहिँ गएर चेक गरेको गुगलतिर यसो हेर्दा त त्यो त मिलेको रहेछ, यस्तै 1-2 मिलेको रहेछ भने त मेरो अब 105-110 त अलिकति आश गर्नु सक्ने भएन नि त. मैले अलिकति थोरै अलिकति आफूलाई आश आयो भन्नु थोरै आश बलाएर आयो है त. इक्जाम सकेपछि अब अलिक दिनपछि रिजल्ट आयो, रिजल्टमा त 131.2 आएको छ अनि थर्ड भइरहेको छु. के क्या हे आई वाज व्हाट लाइक के अब म पढेर होइन लक लागेर टप थर्ड भएको रहेछ नि त. हो त्यही भएर म नजान्ने हो कि, मलाई जुनियरहरूले क्वेसन सोधिरहेको हुन्छ अनि मलाई चाहिँ केही पनि आउँदैन कि. हो त्यही भएर मलाई नसोद्धा पनि हुन्छ, म नजान्ने है, मलाई लक लागेर मात्रै म टप. अब यो मेरो एक्सपिरियन्सबाट देख्दा हेर्दा चाहिँ के देखियो भने मेरो म्याक्सिमम् मार्क आएको भन्दा पनि फाइनलको स्कोर भनेको चाहिँ 10% बढी छ कि, र एक्सपेक्टेड भन्दा 25% जति बढी छ कि, एक्सपेक्टेड भन्दा 25% जति बढी छ. र अब यसलाई लक भन्ने कि कोइन्सिडेन्स भन्ने, अब यसलाई के नाम दिन सक्छौ. त्यो साथीले 60% लक भनेको थियो, अब मैले चाहिँ 20% लक भनेको थिएँ, तर म आफैलाई 25% पो लक लाग्दैछ ल मैले सोचेको भन्दा पनि बढी. हाम्रो ब्याचमा अनि त्यही मैले अघि पनि भने 1-2-3 मार्क पनि सेम आएको थियो. त्यही भएर अब टपर जो भयो उसलाई लक लागेको भन्नु मिल्यो त, मिल्दैन, किनकि उसले म्याथमा बढी मिलायो. त्यसपछि म्याथ फिजिक्स केमिस्ट्री इङ्ग्लिस गर्दै गयो, उसले बढी मिलायो त्यही भएर ऊ टपर भयो. मैले त त्यसै पनि जेपिटी लगाएर आएको, मलाई त जे भए पनि के छ र. अब यस्तै धेरै जुनियरहरू र साथीहरू जान्ने हुँदा हुँदै पनि अब उनीहरूको नराम्रो स्कोर र नराम्रो मार्क आएको मैले देखेको छु, र कोही कोही अब यसो ठिकठाकै हुँदै गर्दा पनि उसको त्योभन्दा अलिक राम्रो आएको पनि मैले देखेको छु. तर अलिक धेरै जस्तो स्टुडेन्टको चाहिँ आफ्नो अरू बेला जस्तो छ त्यस्तै आसपास नै आएको हुन्छ है त. अलिक धेरै जस्तो स्टुडेन्टको चाहिँ अब सपोज 100 10 बिग्रिनु र 10 सप्रिनु कुनै नौलो कुरा त होइन नि त, त्यो इम्पोसिबल कहिले हुनु नसक्ने कुरा त होइन नि त. त्यति हुन्छ त, 10 जतिको बिग्रिने 10 जतिको सप्रिने त्यति त भइहाल्छ नि त. अनि यसो धेरै जसोको चाहिँ उनी उसको जुन लेभल छ त्यही आसपासमै हुन्छ मेन गरी.
र सो फाइनल्ली लक म्याटर्स तर त्यति धेरै पनि होइन कि नन जिरो प्रोबेबिलिटी भएको कुरा युनिभर्समा एक दिन न एक दिन भएरै छाड्छ बिलियन्स इयर्स टाइम लाग्न सक्छ कुनै दिन हेर न एउटै पढ्दै नपढेको विद्यार्थीले पनि 100% स्कोर गरिदिनु सक्छ कि त्यसको लागि प्रोबेबिलिटी कति छ हेर है त एउटा क्वेसनमा मिलाउने भनेको 1/4 प्रोबेबिलिटी छ 1/4 किनकि चारवटा अप्सन मात्रै एउटा करेक्ट छ 1/4 प्रोबेबिलिटी छ र त्यस्तो भनेको 100 क्वेसन हुन्छ यानि कि 1/4 × 1/4 × 1/4 गर्दै 100 पुग्यो भने 1/4 power 100 यानि कि त्यसको प्रोबेबिलिटी भनेको 6.22 × 10⁻¹⁻ छ त्यो भनेको कति थोरै प्रोबेबिलिटी हो तर प्रोबेबिलिटी जिरो त छैन नि त हो मैले भन्नु खोजेको के भन्दाखेरि प्रोबेबिलिटी नन जिरो भन्नुको मतलब यो हुनु सम्भावना छ तर धेरै कम छ सम्भावना छ धेरै कम छ अब मेरो केसमा चाहिँ म अलिकति पहिलेदेखि एथिस्ट पनि थिएँ त्यही भएर म लक छ यस्तो गड त्यत्रो मान्दिनँ थिएँ त्यही भएर म लक भन्दा पनि आफूलाई कोइन्सिडेन्स भन्छु किनकि यो प्रोबेबिलिटीपट्टिबाट जाँदाखेरि कोइन्सिडेन्स भनेर भन्छु मैले जुन जुन हावातालमा टिक लगाएको थिएँ त्यही करेक्ट भइदियो त्यही अप्सन चाहिँ करेक्ट भइदिनु इज कोइन्सिडेन्स के अर अथवा तिमीले अब यसलाई लक नै भन्नु मन छ भने पनि त्यो तिम्रो अप्सनको तिम्रो इच्छाको कुरा भयो है त तर जो कोहीले यो हावातालमा टिक लगाएर यसरी थर्ड भएको रहेछ भन्ने लाग्छ भने मैले पनि अलिअलि मेहनत गरेकै थिएँ त मैले पिएको फिजिक्स केमिस्ट्री म्याथ इङ्ग्लिस भन्ने त्यो बुकहरूलाई मैले सबै पढेको थिएँ सबै त्यो त्यहाँको पढेर त्यहाँको टिक लगाएको थिएँ कि मैले त्यो प्र्याक्टिस गरेको थिएँ सबै नै भन्दा पनि कुनै कुनै छोडे पनि ल 95% चाहिँ मैले पढेको थिएँ त्यसमा 30,000 जति भन्दा त बढी नै क्वेसन थियो होला मेबी है त्यति त थियो होला वेबसाइटमा पनि 20,000 जति चाहिँ मैले क्वेसन सल्भ गरेको थिएँ मैले लगभग यसो हिसाब गर्दा 50,000 भन्दा चाहिँ बढी मैले क्वेसन हेरेको थिएँ कि पक्कै पनि प्र्याक्टिस गरेको थिएँ कि त्यति थोरै त जस्तो लाग्दैन त म त्यति क्वेसन भन्नुको त्यति क्वेसन अब यसलाई पढ्दै पढ्नु नपढी त्यत्तिकै हावातालमा लक लागेर टप भएको पनि त्यति भन्नु अलिकति नसहुला नमिल्ला है त अलिअलि पढेको माथि अलिअलि लकको इन्सिडेन्स थपिएपछि माथि पुग्यो त्यसरी चाहिँ बुझ्दा पनि हुन्छ बरु है त अब तिम्रो गडले तिमीलाई स्पेसल्ली तिमीको जो भ्युअर छ उसलाई फेभर गर्छ भने त्यो अब तिम्रो गडको इच्छा हो है त त्यो अब मलाई थाहा भएन तिम्रो इक्जाममा टोटल आइओईको एक वर्षको इक्जाममा भनेको 40-50 चाहिँ डिफ्रेन्ट सेट छ कि डिफ्रेन्ट सेट छ अब त्यति मध्ये पनि कुनै सेट अप्ठ्यारो पर्दिनँ कुनै सेट अलिकति सजिलो जस्तो पर्दिनँ कम्पेरिटिभली रिलेटिभली भन्दा भनेको इम्पोसिबल कुरा होइन नि त त्यतिको हुनसक्छ नि त कुनै अलिअलि सजिलो आइदिनु सक्छ कुनै अप्ठ्यारो आइदिनु सक्छ नि त हो कुनै बेला तिमीलाई अप्ठ्यारो पनि पर्दिन्छ अब तिमीलाई त्यही अप्ठ्यारो तिमीले नपढेको पोर्सन चाहिँ अलिकति बढी आइदियो भने त तिमीलाई अब ब्याड लक लाग्यो जस्तो पनि भयो अब तिमीसँगै अरू 200-300 पनि हुन्छ तिमी एक्लै त हुँदैनौ इक्जाम चाहिँ उनीहरूलाई पनि ब्याड लकै भन्नु पऱ्यो उनीहरूलाई पनि ब्याड लगै भनेर त भएन नि त उनीहरूले पढेको पनि हुनसक्छ त्यो पर्सन तिमीले नपढे पनि तिमी त्यसमा कमजोर छ भने ऊ अर्को नकमजोर पनि हुनसक्छ त्यही भएर लक न ब्याड लक तिमीले आफूले मेहनत गर्यो भने राम्रो नगरे नराम्रो लास्ट इयर एकजना जान्ने नै भाइ थियो है एकदम टप्पर लेभलकै भाइ थियो टप 5 जति आउनुपर्नेबाट चाहिँ ऊ 3 digit ऊ 100 माथि पुगेछ कि अनि उसको मैले एउटा इन्टरभ्यू पनि त्यहाँ यसो भाइसँग मैले भिडियो बनाएको थिएँ उसलाई पनि अलिकति क्वेसन गाह्रै लाग्यो अरे अझै अहिले पनि मलाई त गाह्रै आएको थियो भनेर भन्छ र उसको स्कोर पनि कमजोर अलिक कम नै थियो तर अब टपरहरू सबजना के भन्छ सजिलो क्वेसन आउँछ सजिलो आइरहेको हुन्छ ए बेसिक आउँछ भनेर भन्छ किनकि उनीहरूले एक नम्बर भनेको त उनीहरूले पढेको हुन्छ र दुई नम्बर भनेको उनीहरूले के हुन्छ भन्दाखेरि उनीहरू टपर हो नि त टपर हुनु भनेको के हो त मिलाएपछि त टपर हुन्छ नि त उनीहरूले बिगारेको भए त टपर हुन्थ्यो त तिमीले अब टपरको इन्टरभ्यू सुनेपछि त उसले सजिलो लागेरै त मिलायो त इट्स लाइक अब टपरलाई सोध्ने क्वेसन कस्तो क्वेसन आयो भन्ने अनि पत्याउने अब सजिलो भएर त उसले मिलायो त तिमीले नजान्ने फेल भएकोहरूलाई सोध्न उनीहरूले के भन्छ उनीहरूले अप्ठ्यारो आयो भन्छ त्यही भएर टपरको सुनेर है सजिलो आउँछ भनेर पनि त्यति नपत्याउनु सजिलो पनि आउँछ लास्टै अप्ठ्यारो आउने हुँदै होइन सजिलै आउने हो त्यो अब सबै सजिलो आउने भने त सबजना फेरि टपर पनि भइहाल्छ नि त अप्ठ्यारो पनि आउँछ अनि हामी अनि अघि हामी प्रोबेबिलिटीमा कुरा गर्दैछु त्यहाँ जाउँ न त म भन्दै थिएँ अब एक दिन कुनै दिन पढ्दै नपढेको विद्यार्थीले टक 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 आँखा तिमीलाई टिक लगाएर पनि 100% ल्याउनु सक्छ तर प्रोबेबिलिटी मैले कति छ भनेको थिएँ लास्टै छ 10^-61 रेन्जमा छ अब क्वान्टम फिजिक्समा नन जिरो प्रोबेबिलिटी भएको कुरा भनेको हुन्छ एक दिन भनेर भनेको छ त्यही भएर त्यो पनि हुन्छ एक दिन है टाइम इन्फाइनाइट लाग्न सक्छ है त अब लकको पछाडि लागेर भयो त एक दिन चाहिँ अब एकजनाले 100% नपढी ल्याउँछ भनेर भयो त भएन नि त त्यो त तिमीले चाहिँ पहिलो कुरा भनेको आफू चाहिँ फुल्ली प्रिपेयर्ड हुनु पऱ्यो कि फुल्ली प्रिपेयर्ड भएपछि अब अलिकति साइडमा थोरै भनेको लक सक भनेको तिम्रो हातको कुरा भएन नि त तिमीले मेहनत गर्ने भनेको त तिम्रो हातको कुरा हो नि त तिम्रो बस्टको कुरा हो नि त तिमीले गर्नु सक्ने कुरा हो नि त
लकको त तिमीले कन्ट्रोल गर्ने कुरा भएन नि त हो, तिमीले आफ्नो कन्ट्रोलभित्र के छ त्यसलाई मजाले कम्प्लिट गर, मजाले फुलफिल गर, त्यहाँपछि बाँकी लक भनेको तिम्रो जो भगवान् छ उसैको हातमा छोडिदेऊ। त्यही भएर तिमीले आफ्नो काम चाहिँ, आफ्नो धर्म चाहिँ मजाले निभाऊ है त। कन्क्लुजनमा के भयो भन्दाखेरि, लक अथवा कोइन्सिडेन्स जे भने पनि त्यो लाग्छ, तर त्योभन्दा पहिला हार्ड वर्क, मेहनत लाग्छ। गुड लक टु अल। अब सबैजना चाहिँ अब टप हुन्छौ होइन।